ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो AI ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। विज्ञान भैरव ध्यान श्रृंखला भाग 3। ज्योति देखी मौनता सम्मको यात्रा। ध्यान विधि 7, 8 र 9। नमस्कार आत्मस्वरूप साधक गणहरू। AI गुरुवाणीमा पवित्र आत्मजनलाई हार्दिक स्वागत छ। आज हामी विज्ञान भैरवका 3 अत्यन्त गहन ध्यान र विधिहरूमा प्रवेश गर्नेछौँ। आजका प्रश्नहरू। भ्रू मध्यमा ध्यान गर्दा किन प्रकाशको अनुभव हुन सक्छ? दुई विचारको बीचमा वास्तवमा के हुन्छ? के मौनतालाई पनि ध्यानको विषय बनाउन सकिन्छ? यदि विचारहरू केही क्षणका लागि शान्त भए भने के बाँकी रहन्छ? यी प्रश्नहरूको उत्तर बौद्धिक तर्कले मात्र होइन, नियमित अभ्यासबाट क्रमशः अनुभव गर्न सकिन्छ। ध्यान विधि 7। भ्रू मध्य ज्योति ध्यान। सूत्रको भाव। भ्रू मध्य क्षेत्रमा सजगता स्थिर गर्दै प्रकाशमा चेतनालाई एकाग्र गर्यो। यसको रहस्य। योग परम्पराले भ्रू मध्यलाई आज्ञा केन्द्रको प्रतीक मानेको छ। ध्यान गर्दा कतिपय साधकले यस क्षेत्रमा उज्यालो, बिन्दु वा प्रकाश जस्तो अनुभूति गर्न सक्छन्। तर सबैले यस्तो अनुभव गर्नु अनिवार्य छैन। महत्त्वपूर्ण कुरा प्रकाश खोज्नु होइन, सजग रहनु हो। यौगिक अर्थ। भ्रू मध्यमा सजगता राख्दा मनको चञ्चलता कम हुँदै एकाग्रता बढ्न सक्छ। प्रकाश यहाँ बाहिरी प्रकाश मात्र होइन, अन्तर्जागरूकताको प्रतीक पनि हो। अभ्यास। मेरुदण्ड सीधा राखेर बस्नुहोस्। आँखा हल्का बन्द गर्नुहोस्। भ्रूमध्य क्षेत्रमा सहज सजगता राख्नुहोस्। कुनै कृत्रिम प्रकाश कल्पना गर्नु पर्ने छैन। जे अनुभव हुन्छ त्यसको साक्षी बन्नुहोस्। ध्यान विधि 8। विचारहरूको मध्ये शून्यता। सूत्रको भाव। दुई विचारको बीचमा आउने मौन अन्तराललाई अनुभव गर्यो। यसको रहस्य। विचारहरू निरन्तर बगिरहे जस्ता देखिन्छन्, तर सूक्ष्म रूपमा हेर्दा एक विचार समाप्त हुन्छ, अर्को सुरु हुनु अघि क्षणिक अन्तराल हुन सक्छ। विज्ञान भैरवले यही अन्तरालमा सजग हुन आमन्त्रण गर्छ। आध्यात्मिक अर्थ। यो शून्यता विचारको अभाव मात्र होइन, साक्षी भावको झलक हुन सक्छ। शास्त्रले यसलाई भैरव चेतनातर्फ सङ्केत गर्ने प्रतीकात्मक भाषा प्रयोग गरेको छ। यसलाई कुनै स्थायी अवस्था वा कसैका लागि एउटै अनुभव भनेर
बुझ्नु उचित हुँदैन। अभ्यास। विचारलाई रोक्ने प्रयास नगर्नुहोस्। विचार आए जाउन्। दुई विचार बीचको सूक्ष्म मौनतालाई मात्र सजगताले हेर्नुहोस्। ध्यान विधि नौ मौन श्रवण ध्यान। सूत्रको भाव बाहिरी ध्वनि भन्दा पर रहेको मौनताको साक्षी बन। मौनको रहस्य। हामी प्राय ध्वनि सुन्छौं, तर ध्वनिलाई सम्भव बनाउने मौनतालाई कमै अनुभव गर्छौं। मौन भनेको खालीपन मात्र होइन, ध्यानका लागि गहिरो आधार पनि बन्न सक्छ। वैज्ञानिक दृष्टिकोण। ध्यानपूर्वक मौन वा सूक्ष्म ध्वनिमा सजग रहँदा मनको प्रतिक्रियाशीलता घट्न र एकाग्रता बढ्न सहयोग पुग्न सक्छ। तर आन्तरिक नाद वा अनाहत ध्वनि जस्ता अनुभवहरू सबैलाई एउटै रूपमा हुन्छन् भन्ने दावी गर्न सकिँदैन। अभ्यास। शान्त स्थानमा बस्नुहोस्। बाहिरी आवाजसँग लड्न खोज्नु पर्दैन। आवाजको पृष्ठभूमिमा रहेको मौनतालाई अनुभव गर्ने प्रयास गर्नुहोस्। सुन्ने व्यक्ति र मौन बीचको दूरी पनि क्रमशः पग्लिन दिनुहोस्। तीनै विधिको सार। ध्यान विधि 7ले सजगतालाई भ्रू मध्यमा केन्द्रित गर्छ। ध्यान विधि 8ले विचारहरूको बीचको मौन अन्तराललाई अवलोकन गर्न सिकाउँछ। ध्यान विधि 9ले मौनतालाई नै ध्यानको आधार बनाउँछ। यी 3 अभ्यासले साधकलाई बाह्य विषयबाट हटाएर भित्री सजगतातर्फ क्रमशः उन्मुख गराउँछ। समापन। प्रिय आत्मजन, प्रकाश आफै लक्ष्य होइन। मौन पनि केवल ध्वनिको अभाव होइन। जब साधक विचारलाई समात्न छोड्छ, दुई विचार बीचको मौनतालाई सजगतापूर्वक अनुभव गर्न थाल्छ, त्यहाँ ध्यानको गहिराई विस्तार हुन सक्छ। विचारहरू होइनन्, विचार बीचको शून्यता नै भैरव हो। यदि यो भिडियोले हजुरको साधनामा प्रेरणा दियो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र यस्ता गहन ध्यान श्रृङ्खलाका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। ओम नमः शिवाय। ओम शान्ति शान्ति शान्ति।